नेपालको प्रधानमन्त्री चिन्नुहुन्छ? चिन्छु। कसलाई चिन्नुहुन्छ तपाईले? अस्ति केपी ओली हुनुहुन्थ्यो। उहाँको नाम के हो? उहाँको मेरो कल्पनामा उहाँको मुख हेर्न सक्छु। अहिलेको? हजुर, अहिलेको शेरबहादुर देउवा? त्यही हो, मिस्टर देउवा। मिस्टर देउवा। हजुर, त्यही हो। सजिलो रहेछ नेपाली बोल्न? सजिलो छैन तर गाह्रो छैन। गाह्रो पनि छैन। काम गर्नुपर्छ, सिक्नुपर्छ। म अङ्ग्रेजी समाचार पत्रिका पढ्दाखेरि केही वर्ष अगाडि मैले पढेँ दसैँ बेलामा दसैँको बेलामा 80% खासी इन्डियाबाट इम्पोर्ट्स गरिन्छ। अनि अच्छा लाग्यो मलाई। धेरै इन्डियाबाट धेरै खासी आउँदैछ। के भन्छ? तपाईले दसैँको बेलामा 80% खसीहरू चाहिँ भारतबाट आयात गर्ने भनेर सुनेपछि इन्स्पायर हुनुभयो त्यहाँबाट? हो, त्यस्तै हो। अनि त्यसपछि सोच बनाउनु भयो? हजुर, नेपालमा उत्पादन गरौँ। Let's make the product here. बाख्रा राख्ने बित्तिकै महामारी सुरु गर्यो। कस्तो गाह्रो भयो है त्यो लकडाउन बेला। अलि गाह्रो भयो तर अब राम्रो हुँदैछ। संसारमा त्यस्तै हो। के गर्ने? तर नेपालले त्यति गरे जस्तो लाग्दैन हामीलाई। तर तपाईँ विदेशी भएर पनि त्यति गर्नु भएछ के? मैले बुझेँ, मेरो नेपाली साथीहरू अफिसमा काम गर्न मन छ। यो खेतमा काम गर्दाखेरि अलिक गाह्रो छ होइन? चर्को गाम्छ, जाडो महिनामा गाह्रो हुन्छ। यो गाह्रो काम हो। तर तपाईँलाई गाह्रो भएको छैन? कहिलेकाहीँ गाह्रो छ तर काम गर्नुपर्छ होइन? कृषि काम गर्दाखेरि राम्रोसँग गर्नुपर्छ, काम गर्नुपर्छ। अल्छी लाग्यो भने सफल हुँदैन। यो पालनमा लगभग 45 वटा बाख्रा छन्। 45 वटा छ? हो, हजुर। सबै बोयर नै हो? सबै बोयर क्रस हो। बोयर क्रस हो। विदेशमा जानु पर्दैन। मेरो आशामा चढाइ आफ्नो देशमा मजाले काम गर्न सक्नुहुन्छ अनि राम्रो मौका हुन्छ मेरो आशामा। अन्नपूर्ण, कुम्बु भ्यालीतिर, ताप्लेजुङ, जापा, बेनी बजार, फरक ठाउँ पुग्नुभयो? हजुर। कुन राम्रो लाग्यो तपाईँलाई सबभन्दा? नेपालको हावापानी एकदम राम्रो छ। नेपालको पहाडमा कति धेरै शीतल छ। अनि संसारको सबैभन्दा ठुलो हिमाल देख्न सक्नुहुन्छ। अनि नेपालीहरू मिलनसार हुनुहुन्छ। त्यही भएर नेपालमा बस्दाखेरि हामीलाई खुसी लाग्यो। नमस्ते। नमस्ते सर। हजुरको शुभ नाम? मेरो नाम रायन हो। रायन? हजुर सर। हजुरको घर कहाँ हो? मेरो घर अमेरिकामा। हजुर। कति भयो तपाईँ नेपालमा बस्नु भएको? 5 वर्ष भइसक्यो। 5 वर्ष भयो? हजुर। सुरुमा नेपाल कस्तो लाग्यो तपाईँलाई? सुरुमा एकदम राम्रो लाग्यो। नेपालीहरू मिलनसार हुनुहुन्छ। यो हिमाल देख्न सक्नुहुन्छ। यो राम्रो देश हो। राम्रो देश हो। हजुर। सुरुमा तपाईँ नेपाल चाहिँ के को लागि आउनु भएको थियो? घुम्न आउनु भएको थियो पहिला? फर्स्टमा घुम्न आउनु भएको थियो? हिमाल देख्न मन छ। सबै विदेशी हिमाल देख्न मन छ होइन? विदेशीहरू सबैजना नेपालमा हिमाल हेरेर मात्रै आउने हो होइन? अनि कहिलेकाहीँ कल्चरको लागि, संस्कृतिको लागि आउनुहुन्छ। हजुर। नेपाल कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो लाग्यो। के राम्रो छ नेपालको? नेपालीहरू एकदम मिलनसार हुनुहुन्छ। काम गर्छन् तर कुरा गर्छन्, सँगसँगै बसेर चिया खान्छन्। गफ हुन्छ नेपालमा? त्यही हो। सबैजना नेपालीहरू मिल्छन् एक आपसमा होइन? त्यस्तै हो। अन्डरस्ट्यान्डिङ छ। हो, त्यही हो। विदेशमा हुँदैन त्यस्तो? अमेरिकामा हुन सक्छ तर धेरै जसो हामी व्यस्त छौँ अमेरिकामा। अमेरिका व्यस्त ठाउँ है? हो, त्यही हो। अमेरिकामा के गर्नुहुन्थ्यो हजुरले? म एउटा युनिभर्सिटीमा मेन्टेनेन्स गरेँ। ठुलो भवनमा सब चिज मर्मत गर्थे। मर्मत गर्ने?
बिग्रेको ठाउँमा बनाउने त्यस्तै हो ओके त्यस्तै हो मैले नेपाली बोलेको बुझ्नु भएको छ हजुर मैले बुझे तपाईको नेपाली राम्रो छ नि मेरो उच्चारण राम्रो छैन होला सजिलो रहेछ नेपाली बोल्न सजिलो छैन तर गाह्रो छैन ठिकै छ हजुर ओके अहिले चाहिँ हामी तपाईको यो बाख्रा पालन गर्ने ठाउँमा छौं हैन तपाईले यो बाख्रा पाल्ने कन्सेप्ट सोच कसरी आयो तपाईलाई नेपालमा बिजनेस गर्ने सोच चाहिँ म अंग्रेजी समाचार पत्रिका पढ्दाखेरि केही वर्ष अगाडि मैले पढे लाइक दसैँ बेलामा दसैँको बेलामा दसैँको बेलामा यस 80% इन्डियाबाट इम्पोर्ट गरिन्छ अनि चामल लाग्यो मलाई इन्डियाबाट धेरै खासी आउँदैछ त्यो बेलामा मैले सोचे यो बाख्रा पालन गर्दाखेरि राम्रो मौका छ हाम्रो सुरुवातमा मैले सोचे लोकल गोठमा थोरै मासु मात्र छ अनि बोer जातिमा धेरै मासु छन् तर बोer जाति नेपालको हावापानीमा इन्भाइरोमेन्टमा हजुर अलि मिल्दैन सो बोer क्रस गरेपछि नेपालको हावापानीमा मिल्छ राम्रोसँग बढ्छ तर ज्यान मासु हुन्छ लोकल गोठभन्दा भनेपछि तपाईले दसैँको बेलामा 80% खसीहरू चाहिँ भारतबाट आयात गर्ने भनेर सुनेपछि इन्स्पायर हुनुभयो त्यहाँबाट त्यस्तै हो अनि त्यसपछि सोच बनाउनु भयो हजुर नेपालमा उत्पादन गरौँ like let's make the product here तर तपाईले त राम्रो सोच बनाउनु भएछ तपाई त विदेशी नागरिक नेपालमै एउटा ऊर्जाशील बनाऊ नेपाललाई प्रोडक्ट नेपालमै उत्पादन गरौँ आयात हुने जुन सामानलाई कम गरौँ भन्ने सोच बनाउनु भएछ नि त त्यस्तै हो हजुर तर नेपालले त्यति गरे जस्तो लाग्दैन हामीलाई तर तपाई विदेशी भएर पनि त्यति गर्नु भएछ के मैले बुझे मेरो नेपाली साथीहरू अफिसमा काम गर्न मन छ यो खेतमा काम गर्दाखेरि अलिक गाह्रो छ हैन चर्को गाम्चा जाडो महिनामा गाह्रो हुन्छ यो गाह्रो काम हो मैले बुझे तर तपाईले चाहिँ तपाईलाई गाह्रो भएको छैन कहिलेकाहीँ गाह्रो छ तर काम गर्नुपर्छ हैन कृषि काम गर्दाखेरि राम्रोसँग गर्नुपर्छ काम गर्नुपर्छ अल्छी लाग्यो भने सफल हुँदैन गाह्रो भए पनि राम्रो मौका छन् अनि त्यो एकदम महत्त्वपूर्ण कुरा हो कृषि गर्नुपर्छ तपाईको विचारमा कृषि एग्रिकल्चर व्यवसाय नेपालीले गर्नुपर्ने रहेछ हजुर हजुर तपाईलाई लाग्छ त्यस्तो हजुर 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 सर अवस्था छ यसको विस्तारै गर्दै हो जाने हो भने हजुर राम्रो भविष्य छ भन्नु भयो हैन हजुर लास्टसम्म चाहिँ राम्रो काम गर्छ भन्न खोज्नु भएको हो हजुर अनि तपाईको अमेरिकामा र नेपालमा बाख्रा पाल्ने सिस्टम एउटै रहेछ अलि फरक छ किनभने हाम्रो देशहरूको रोग फरक छ अनि हाम्रो हावापानीहरू फरक छ मेरो अमेरिकन जिल्लामा Kathmandu Valley ko हावापानी भन्दा धेरै फरक छ सो अनि फरक औषधि पाइन्छ सो मैले सुरु गरेपछि अमेरिकन कृषि कुरा र नेपाली कृषि कुरा मिसाएर फलन बढ्छ मेरो विचारमा भनेपछि तपाईले दुवैतिरको आइडिया लाउनु भएको छ हजुर सर अमेरिकाको आइडिया पनि लाउनु भयो नेपालको आइडिया पनि हजुर थोरै लाउनु भएको छ हजुर वेल दुबई उस्तै हो सो यही सुरु गरेपछि मलाई थाहा पाएँ सबै अमेरिकन कृषि कुरा काम चल्दैन नेपालमा सो मिसाउनु पर्छ मिसाएर गर्नुपर्छ त्यस्तै हो सर त्यस्तै हो अनि श्रीमती पनि हुनुहुन्छ हैन घरमा यही हुनुहुन्छ हैन हजुर दुवै जना काम गर्नुहुन्छ यसमै मेरो श्रीमतीले यही काम गर्नुहुन्थ्यो तर एक महिना अगाडि हाम्रो छोरी जमायो नेपालमा जमायो छोरी जन्मिनु भएको छ हजुर सर ओके बधाई छ तपाईलाई धन्यवाद खुसी लाग्यो मलाई भनेपछि नेपालमा छोरी पनि जन्माइसक्नु भयो हजुर हजुर एक महिना अगाडि एक महिना भयो हजुर ओके अब चाहिँ यो अहिले तपाईको खोरमा कतिवटा छन् बाख्राहरू यो पालनमा लगभग 45 वटा बाख्रा छन् 45 वटा छ हजुर सबै बोer क्रस हो बोer क्रस हो बोer क्रस राम्रो रहेछ मेरो विचारमा ज्यान मासु हुन्छ तर नेपालको हावापानीमा राम्रोसँग बढ्छ सस्तो हुन्छ
बोयर क्रस Oh, हजुर. पाल्नलाई बढी खर्च हुन्छ होला नि पैसा धेरै लाग्छ होला नि Lagani चाहिन्छ त्यो सन्चो हो सर. हजुर. बोयर जाति अलि महँगो छ. Okay. सन्चो हो. तपाईहरुले चाहिँ यहाँबाट बोयरको बच्चाहरु बेच्नुहुन्छ हैन खसी बोका हजुर, हजुर. ए ओके अनि कस्तो चलिरहेछ अहिले तपाईको यो व्यवसाय ठीक छ ठिक छ. राम्रो हुँदैछ. सोचे जस्तै छ अलि फरक छ. हामीले सुरु गर्ने बित्तिकै उदाहरणको लागि त्यो पहिलो वर्ष हामी पालनको सुविधा निर्माण गरेको थियौँ. अनि त्यसपछि बाख्रा राख्ने बित्तिकै महामारी सुरु गर्यो. कस्तो गाह्रो भयो है त्यो लकडाउन बेला. अलि गाह्रो भयो तर अब राम्रो हुँदैछ. संसारमा त्यस्तै हो. के गर्ने सुरुमा कतिवटा हाल्नु भएको थियो बाख्रा फर्स्टमा बाख्रा यो जस्तै लगभग 30 वटा 30 वटा हाल्नु भएको हजुर. ओके यही नेपालमै किन्नु भयो यो यसको बच्चाहरु के रे नेपालमै किन्नु भयो यो सबै हजुर नेपालमा. हजुर सर. भनेपछि अहिले तपाईसँग 45 वटा छ हजुर सर. तपाईले धेरै लगानी गर्नुभयो होला है हजुर. विदेशी नेपालमा व्यवसाय गर्दाखेरि मिनिमम लगानी नेपालमा ल्याउनु पर्छ. ओके विदेशीले नेपालमा लगानी गर्न सहज छ पोसिबल छ हजुर सहज छ सर. हजुर. पहिलो कम्तीमा 50 लाख ल्याउन वाला थियो. अनि मैले 5 महिना व्यापार दर्ता गरेपछि सरकारले त्यो विदेशी लगानी बढ्यो. अब 5 करोड हो. अनि अब विदेशी अलि लगानी गर्न सक्दिन. 5 करोड रुपियाँ कति धेरै छन्. ओके अलि गाह्रो भयो. हजुर. भनेपछि कति लगानीबाट सुरु गर्नुभयो त 50 लाख 50 लाखबाट सुरु गर्नुभयो सरकार अनुसार त्यो विदेशीको लागि मिनिमम लगानी हो. त्यो मिनिमम ल्याएन भने भिसा पाउँदैन सुटे बाहिर. 3 वर्ष अगाडि अब 5 करोड भयो. सो अलि त्यो मिनिमम लगानी अलि गाह्रो भयो. अब चाहिँ काम गर्नु पर्यो भने विदेशीले 5 करोड दिनुपर्छ हजुर. अब नयाँ नियम आयो अहिलेको न्यू हजुर. सो foreign direct investment अलि कम भयो. अनि डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा फेरि कुरा गर्दै हुनुहुन्छ. हामी फेरि लगानी घटाउँछौँ. त्यो राम्रो हुन्छ होला. ओके भनेपछि अहिले तपाईले बाख्रालाई आफैले घाँसहरू पनि रोपेर खुवाउने हो कि के गर्नुहुन्छ खानपानको कुरा चाहिँ के हुन्छ के खुवाउनुहुन्छ हामी जाडो महिनाको लागि जे र बेर्सिम टिमपाते मिसाएर रोप्छौँ. अनि अब गर्मी महिना हुँदैछ हैन. सो हामी एक हप्तापछि हामी सोर्गम र बोडी मिसाएर रोप्छौँ गर्मी महिनाको लागि. हजुर. खानेकुरा आफै उत्पादन गर्नुहुन्छ हजुर सर. अरु त्यो दानाहरू खुवाउनुहुन्न भिटामिनहरू उदाहरणको लागि हामी हाम्रो बाख्रा रासनमा जे छ तर त्यो जेमा फाइबर पुग्दैन. सो हामी अलि भुसा हाल्छौँ. परालको भुसा त्यस्तै हो. प्रोटिनको लागि हामी तोरीको पिना खुवाउँछौँ. तर हामी कुरो बनाउँदैनौँ. हामी सादा खुवाउँछौँ. हजुर. भनेपछि तपाईहरु आफैले बनाएर खुवाउनुहुन्छ सबै कुरा त्यस्तै हो. त्यस्तै हो. गाह्रो भइरहेछ होला नि कतिको सहज हुँदो रहेछ तपाईलाई यतिखेर अहिले काम गर्नको लागि कतिको सजिलो भएको छ अहिले के रे अहिले कतिको सजिलो भएको छ यो काम गर्नको लागि तपाईलाई अब पालन चलिरहेको छ. अनि प्रोसेस छ प्रक्रिया छ. अब अलि सजिलो भयो. सुरुवातमा प्रोसेस थिएन. हामी शून्यबाट सुरु गरेको छौँ जिरोबाट. त्यही हो. पहिलो मलाई थाहा पाएन. सो पहिलो अलि गाह्रो भयो. अनि काम गर्ने मान्छेहरू पनि राख्नु भएको रहेछ हैन 2 जना मान्छे. 2 जना हुनुहुन्छ. कस्तो छ ठीक छ एकदम राम्रो. हजुर. नेपालीहरू सहयोगी हेल्पफुल हुँदो रहेछ एकदम. हामी सँगसँगै काम गर्छौँ. हामी परिवार जस्तै हुन्. निर्सक भए पनि म पनि काम गर्छु. अमेरिकामा त्यस्तै हो. निर्सक पनि काम गर्नुपर्छ. साउजी बस होइन नि तपाईँ होइन त्यही हो. ओके अब नेपालीहरू के धेरै विदेश जानुहुन्छ काम छैन नेपालमा भन्नुहुन्छ. अलि गाह्रो छ. के लाग्छ तपाईलाई हो
नेपालमा काम छैन? Chakkaima bana saktina, tada mero Nepali sati harulai, bedeshma jana manchani, maile buje. Bedeshma lagani pauna saknu hunsha, the palma ramro lamo jagir, pounda kiri ali garocha, maile buje. Nepalko paristiti, bistare ramro hudaicha. Kathmandu wari pari, hamno bato haru, kasto ramro bayo, dui berse bicha, lockdown haru bayetapani, Katirari pitching by Ekocha. Ani, because Hudaicha, Ramro Jagir Hudaicha, Krishi Bishima, Ramro Malkacha. नेपालले बढी फोकस चाहिँ कृषिमा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर मेरो विचारमा कुनै कति धेरै कृषि छन् ठाउँहरू छन् नि हैन? ओके भनेपछि नेपालीहरू विदेश जाने विदेशी नेपालमा आएर काम गर्ने Teho. Mero ashama, charai mero Nepali satiharu, bedeshma janu parena. Mero ashama charai, afno deshma, mujjale kam garna saknu hunchani, ramno malka huncha, mero ashama. Okay. अमेरिकामा इजी छ कि यस्तो काम गर्नलाई नेपालमा इजी रहेछ? Amerikama, mero afno culture ho, aina? Ani mero afno basha, so mero lagi ali sajilo huncha. लगानी नि लगानी. Well, Amerikama sab cheese mahango cha. Para America धेरै फरक छ. धेरै फरक छ. हैन? हजुर. घुम्नु भयो नि नेपाल पुरै? हजुर. कहाँ पुग्नु भयो? Annapurna, Khumbu Valley, Tita, Taplejung, Japa, Beni Bazaar, फरक ठाउँ. पुग्नु भयो? हजुर. कुन राम्रो लाग्यो तपाईलाई सबभन्दा? Wow. Nepalko हावापानी एकदम राम्रो छ. Nepalko पहाडमा कति धेरै शीतल छ. Ani संसारको सबैभन्दा ठुलो हिमाल देख्न सक्नुहुन्छ. Ani नेपालीहरू मिलनसार हुनुहुन्छ. So त्यही भएर नेपालमा बस्दाखेरि हामीलाई खुसी लाग्यो. खुसी लाग्यो. 4 वर्ष भयो है बस्नु भएको? 4-5 वर्ष. 5 वर्ष भयो. हैन? नेपालमा सिक्नु भएको के हो? के सिक्नु भयो तपाईले? So पहिलो नेपाली भाषा सिक्यौं. अनि त्यसपछि कृषि विषयमा सिक्यौं. अहिलेसम्म हामी सिक्दैछौँ. एउटा जिन्दगी भित्र नेपालको पुरै बुझ्न सक्नुहुन विदेशीहरूले. किनभने यो देशमा कति धेरै संस्कृति पाउँछन्. नेपालमा धेरै संस्कृति छ भन्नुभएको? त्यस्तै हो. धेरै संस्कृति छन्, धेरै फरक चलन छन्. यो चकलाग्दो कुरा हो. बिर्सिनु हुँदैन. अलिकति गाह्रो छ हैन? किनभने कुनै आधुनिक कुरा कृषि विषयमा फाइदा हुन्छ. तर आफ्नो संस्कृति कुरा बिर्सिनु हुँदैन. बिर्सिनु हुँदैन. So कुनै आधुनिक कुरा गर्दाखेरि अलि राम्रो हुन्छ हैन? Like उदाहरणको लागि म गाउँमा घुम्दाखेरि मैले धेरै बाख्रा. ओके ल ओके. हस्. ओके. भनेपछि तपाई पोलिटिकलमा त्यति इन्ट्रेस्ट छैन? नेपालको पोलिटिकलमा? Well, interests छ तर नेपालमा समाचार पत्रिकामा like politics को बारेमा पढ्छु. तर म धेरै जसो बन्दिनँ. म सुनेर केही पनि बन्दिनँ. नेपालको प्रधानमन्त्री चिन्नुहुन्छ? चिन्छु. कसलाई चिन्नुहुन्छ तपाईले? अस्ति केपी ओली हुनुहुन्थ्यो. अनि अब उहाँको नाम के हो? म उहाँको मेरो कल्पनामा उहाँको मुख हेर्न सक्छु. अहिलेको? हजुर अहिलेको शेरबहादुर देउवा? त्यही हो. मिस्टर देउवा. हजुर त्यही हो. तिनटा मेन नेता चिन्नुहुन्छ. हजुर. ओके. अब यो बिजनेस र तपाईँ नेपालमा सधैँभरि गरिरहने इच्छा हो तपाईलाई? बिजनेस गरिरहने इच्छा छ नेपालमा बसेर? इन्ट्रेस्ट छ. हजुर. हैन? लङ टर्मसम्म बस्नुहुन्छ नेपाल? मेरो विचारमा लङ टर्मको लागि बस्छौँ. तर के हुन्छ हामीलाई थाहा छैन. हामीले सुरु गर्ने बित्तिकै एक्कासी महामारी सुरु गरियो. तर संसारमा गाह्रो भयो महामारीमा. तपाईले भिजा चाहिँ कस्तो हाल्नुहुन्छ? भिजा चाहिँ कुन भिजा राख्नुहुन्छ तपाईले नेपालमा आउँदा? मेरो पासपोर्टमा बिजनेस भिसा राखिन्छ. ओके. कति तिर्नुहुन्छ इयरली?
$450 खर्च गर्नुपर्छ एउटा भिसाको लागि अनि तपाईले जति भित्र बनाउनु भएको छ नि खोरहरू त्यो खोरहरू चाहिँ कसको डिजाइन हो तपाईको आफ्नो डिजाइन हो मेरो आफ्नो डिजाइन हो बिस्तारै बिस्तारै मैले थाहा पाएँ बास एकदम राम्रो छ ए बाँसको बारेमा थाहा पाउनु भयो हजुर एकदम राम्रो छ भनेपछि नेपालमा बाँसको प्रयोग गर्न राम्रो हो हजुर हजुर अनि यो बाँस चाहिँ तपाईले बाँसको खोर बनाउनु भयो नि हजुर यो कति पैसा खर्च गर्नुभयो त्यसको लागि खोरको लागि पहिलो 10 लाख थियो किनभने बाहिरको खोर बनाएको छन् भित्रको खोर बनाएको छन् काठको ओछ्यान राखेको छन् काठको बुई राखेको छन् काठको बुई राखेको छ हजुर त्यही हो काठ उसाउनु भएको छ त्यस्तै हो हजुर हजुर सरी हाई मेरो नेपाली भाषा कहिलेकाहीँ पुग्दैन पुग्दैन हैन त्यस्तै हो ओके ल ठीक छ हामी तपाईँ एकैछिन त्यहाँ भित्र खोर हेर्न जान्छौँ है त अनि त्यही अनुसार एक्सप्लेन गरिदिनु है त हुन्छ ओके ल कति राम्रो बनाउनु भएछ धन्यवाद सर ओके यो हाम्रो मेन खोर हो अनि बेलुकामा राख्दाखेरि बाहिर जस्तै भित्र राख्छौँ उमेर अनुसार त्यही हो राख्छौँ फरक फरक ठाउँमा राख्नुहुन्छ हैन हजुर सर सबै बाँस युज गर्नु भएको रहेछ है खोरमा हजुर बाँस राम्रो लाग्छ तपाईलाई एकदम राम्रो लाग्छ ओके विदेशमा पनि यस्तै हुन्छ कि कस्तो हुन्छ खोर अमेरिकामा त्यस्तै हुँदैन हामी फलाम लगाउँछौँ मात्र भने काठ अमेरिकामा काठ सस्तो छ हजुर अनि फलाम अलि महँगो हुन्छ तर जान कारो हुन्छ जान बलियो हुन्छ सो अमेरिकामा बाँस पाइँदैन यो बाँस युज गरे भने राम्रो हुँदो रहेछ हैन खोर पनि हजुर अमेरिकामा खोर बनाउनु त महँगो पर्छ होला है एकदम महँगो हुन्छ अमेरिकामा सब चिज महँगो छ ओके यतिकै खोर बनाउनु पर्यो भने अमेरिकामा कति लाग्छ होला ठाउँ अनुसार बार पर्छ मेरो ठाउँमा लगभग $30,000 हुन्छ यतिको खोरलाई हजुर महँगो हुन्छ यहाँ त तपाईले 10-15 लाखमा बनाउनु भयो त्यस्तै हो सर त्यस्तै हो यो आइडिया अन्तकतै हेर्नु भएको थियो कि तपाईकै आफ्नो आइडिया हो मेरो आफ्नो डिजाइन हो आफ्नो डिजाइन हो हजुर हैन मैले बोल्दा तपाईलाई बुझ्न गाह्रो भएको छ छिटोसँग बोल्दाखेरि बुझ्न अलिक गाह्रो छ अहिलेसम्म मेरो नेपाली भाषा पुग्दैन के गर्ने है अझै सिक्नुपर्छ ओके ल ठीक छ तपाईले गर्नु भएको काम एकदमै नाइस छ एकदम राम्रो वर्क गर्नु भएको छ तपाईले धेरै धन्यवाद सर तपाईको यो कृषि गर्ने उद्देश्य चाहिँ नेपालमा गर्नुको उद्देश्य के छ तपाईलाई थाहा छ उद्देश्य लक्ष्य उस्तै हो ओके ठीक छ सो पहिलो हामीले नेपालमा राम्रोसँग गर्नुपर्छ ओके बिहा पदार्थ गरेपछि हामी सबै कर तिर्नुपर्छ अनि घुस तिर्नु हुँदैन नेपालमा राम्रोसँग गर्नुपर्छ अनि त्यसपछि जस तपाईलाई व्यवसाय गर्दाखेरि तपाईले यो गर्दाखेरि धेरै कुरालाई विचार गरेर गर्नु भएको छ त्यस्तै हो सर सबै सोचेर गर्नु भएको छ हजुर या हाम्रो ग्राहकहरू बोर जाति चाहँदाखेरि लाइक रङ अनुसार मात्र चाहनुहुन्छ तर म कुहुरको बारेमा देखाउँछु कुहुर कस्तो छ राम्रो छ कि छैन अनि उमेर बाख्राको उमेर अनुमान गर्दाखेरि हामी दाँत देखाउँछौँ सो दाँत अनुसार हामी उमेर थाहा पाउन सक्छौँ ओके बाख्राको उमेर थाहा पाउने तरिका अङ्कभित्र हेर्दाखेरि रङ लाइक भित्र रङ धेरै रातो भयो भने अनिमिया छैन भित्र धेरै सेतो भयो भने अनिमिया हो रगत कम भयो धेरै जुका हुन्छ रोग थाहा पाउने तरिका हजुर त्यस्तै हो ओके हामी लास्टमा छौँ तपाईले यो खोर गुण बनाउनु भएको छ नि एकदमै राम्रो तरिकाले बनाउनु भएको छ नेपालमा बिजनेस गर्दाखेरि बाख्रा पाल्दा तपाईँ खुसी हुनुहुन्छ नि ह्याप्पी हुनुहुन्छ हजुर एकदमै खुसी लाग्यो है हजुर ओके ल हामी तपाईसँग यति धेरै राम्रो कुरा तपाईले हामीलाई सेयर गर्नुभयो आइडिया सेयर गर्नुभयो हैन त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है थ्यांक यू धन्यवाद सर थ्यांक यू यो कुराकानीको लागि